राष्ट्रपति भण्डारी सुदूरपश्चिम प्रदेश को तीन दिने भ्रमण में विश्व नेपाली साहित्य महोत्सव को उद्घाटन। नेपाली साहित्य र लोक परंपरा को जगेर्ना में एकजुट हुनुपर्ने मा जोड़। काठमाडौं को नागार्जुन नगरपालिका साक्षर नगर घोषणा। 18 करोड़ लागत में बनने प्रशासकीय भवन को शिलान्यास। सेवा प्रवाह में सहजता मिलने विश्वास। निर्माण संपन्न भएको दुई वर्ष बितिसक्दा पनि कञ्चनपुरको सभागृह सञ्चालनमा आउन सकेन। 8 करोड़ लागतमा निर्माण भएको सभागृह खण्डहर बन्दै। भूकम्प पीडितलाई किनेको जस्ता पाता अझै प्रयोगविहीन अवस्थामा। सम्बन्धित निकायको ध्यान नपुग्दा करोडौंको सम्पत्ति कवाडीमा परिणत हुँदै। र चीनमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्यामा कमी। दक्षिण कोरिया में संक्रमण बढ़्दो। कोरोना का कारण विश्वभर 2700 बढ़ी को मृत्यु। नमस्कार, यो हो टीवी टुडे नेटवर्क। टीवी टुडे समाचार में स्वागत छ। म राजेन्द्र भट्ट। अब तपाईको ध्यान हामीतिर। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली भाषा साहित्य र लोक परम्परा जगेर्नका लागि सबै एकजुट हुनुपर्नेमा जोड़ दिनुभएको छ। सुदूरपश्चिमाञ्चल साहित्य समाजको आयोजनामा धनगढीको खुला मञ्चमा बुधबारबाट शुरू भएको विश्व नेपाली साहित्य महोत्सवको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले कला भाषा र लोक परम्पराको जगेर्नका लागि राज्यले विशेष कदम चाल्नुपर्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले सुदूरपश्चिम प्रदेश प्राकृतिक सम्पदाले धनी भएको बताउँदै साझा आकांक्षालाई साकार पार्नको लागि प्रदेशले महत्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। साहित्य र संगीत मानव जातिको एउटा अमूल्य वरदान हो। यसले स्नेह, शान्ति, सद्भाव र सामुहिकता सुदृढ गर्न सिकाउँछ। आज हामी समृद्ध नेपाल, सुखी नेपाली निर्माणको महाअभियानमा जुटिरहेका छौँ। यो प्रदेश प्राकृतिक सम्पदाले सुन्दर र समृद्ध भएकाले विकासको साझा। तीन दिने सुदूरपश्चिम प्रदेश भ्रमणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी बुधबार सुदूरपश्चिम प्रदेशको धनगढीमा पुग्नु भएको हो। राष्ट्रपति भण्डारीले बैतडीको त्रिपुरा सुन्दरी मन्दिरमा विशेष पूजा गर्ने र पाटनमा बनेको भीमदत्त पोलिटेक्निक इन्स्टिच्युटको नवनिर्मित भवन र छात्रावासको उद्घाटन गर्ने लगायत 5 जिल्ला भ्रमणको कार्यतालिका रहेको छ। काठमाडौँको नागार्जुन नगरपालिकालाई साक्षर नगरपालिका घोषणा गरिएको छ। बुधबार एक कार्यक्रमको आयोजना गरी नगरपालिकालाई साक्षर नगर घोषणा गरिनुका साथै नगरपालिकाको प्रशासनिक भवन पनि शिलान्यास गरिएको छ। कार्यक्रममा नगरपालिकाका प्रमुख मोहन बहादुर बस्नेतले नगरवासीहरूलाई सहज रूपमा सेवा प्रवाह गर्ने उद्देश्यले आफ्नै भवन निर्माण गरिन लागि बताउनुभयो। साक्षर नगर घोषणाका विषयमा बोल्दै प्रमुख बस्नेतले नगरपालिकाभित्रका 97% व्यक्तिहरू साक्षर भएकोले साक्षर नगरपालिका घोषणा गरिएको जानकारी दिनुभयो। जनसङ्ख्याको आधारमा तपाईँको चाहिँ नि 97% चाहिँ नि महिला र पुरुष गरेर साक्षरता हुनुहुँदो रहेछ। अब यो 3% चाहिँ नि अझ शिक्षा चाहिँ नि उहाँहरू चाहिँ नि त्यो प्राप्त गर्नु नभएको, शिक्षाबाट चाहिँ नि वञ्चित हुनु भइरहेको हो चाहिँ नि डाटाले चाहिँ नि तथ्याङ्क निकाल्यो। र अब त्यो 3% पनि आगामी दिनमा चाहिँ नि नगरपालिकाले उहाँहरूलाई चाहिँ नि तपाईँको शिक्षा प्राप्त गराउनको लागि चाहिँ नि नगरपालिकाले योजना बनाएर। कार्यक्रममा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटाले जिल्ला समन्वय समिति काठमाडौँको 60% र नगरपालिकाको 40% गरी कुल 18 करोडको लागतमा आधुनिक र सुविधा सम्पन्न भवन निर्माण गरिने बताउनुभयो। नगरपालिकाको कार्यालय भवन, आफ्नै कार्यालय भवन निर्माण गर्ने सन्दर्भमा अहिलेका जननिर्वाचित प्रतिनिधिहरू आएपछि प्रारम्भ गरेको यो प्रयासलाई आज हामीले शिलान्यासको रूपमा अगाडि बढाएका छौँ। झनै 18 करोड बराबरको लागतमा निर्माण हुने यो भवन जिल्लाबी समन्वय समिति काठमाडौँको 60% र नागार्जुन नगरपालिकाको आफ्नै लगानी 40% गरेर कुल 18 करोडमा चाहिँ हामी यो कार्यालय भवन निर्माण गर्न गइरहेका छौँ। यो भवन अहिलेको हिसाबले आधुनिक, सुविधा सम्पन्न र नगरपालिकाको मौजुदा प्रशासकीय संरचनालाई, सबै संरचनालाई, केन्द्रीय तहमा भएको संरचनालाई अटाउ भवनको निर्माण कार्य 15 महिनाभित्र सम्पन्न गर्ने नगरपालिकाको लक्ष्य छ।
वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले सरकार सुरेश संरक्षण र व्यवस्थापनको विषयमा गम्भीर रहेकाले थप प्रभावकारी ढंगले कार्यक्रम सञ्चालन गर्ने तयारी गरिरहेको बताउनु भएको छ। मन्त्री संघको प्रश्नोत्तर कार्यक्रम अन्तर्गत सांसदहरूको जिज्ञासामा उहाँले सुरेश संरक्षण र व्यवस्थापन गर्न सरकार लागि परेको स्पष्ट पार्नुभयो। मन्त्री बस्नेतले सुरेश संरक्षणका लागि 48 मिलियन अमेरिकी डलरको कार्यक्रम थप सञ्चालन गर्न लागि जानकारी दिनुभयो। प्रोजेक्ट हामी चुरे रेजिलियन्सको लागि खर्च गर्दैछौँ भने दोस्रो अहिले पाइपलाइनमा करिब करिब हामी अन्तिम चरणतिर छौँ। अर्को 39-40 मिलियनको अर्को प्रोजेक्ट छ हामी गण्डकी वाटर साइड म्यानेजमेन्टको लागि गण्डकी क्षेत्रको जलाधार व्यवस्थापनको निम्ति भनेर हामी अर्को प्रोजेक्टलाई पनि अन्तिम रूप दिने कोसिसमा छौँ। यी सबै कुराहरूले मेरो हिसाबमा हाम्रो हिसाबमा चुरे क्षेत्रको संरक्षण र व्यवस्थापनको निम्ति जलवायु परिवर्तन कोषबाट प्राप्त हुने रकमलाई सरकारले चुरे क्षेत्र संरक्षणका लागि खर्च गर्न लागेको पनि उहाँले स्पष्ट पार्नु भएको छ। निर्माण कार्य सुरु भएको झन्डै 10 वर्षपछि निर्माण सम्पन्न भएको कञ्चनपुरको सभागृह सञ्चालनमा नआउँदा अलपत्र परेको छ। निर्माण कार्य सम्पन्न भएको सभागृहलाई 2 वर्ष भइसक्दा पनि कसले र कसरी सञ्चालन गर्ने भन्ने विषयमा अन्योलता रहेको हुँदा सञ्चालनमा नआएको हो। सरकारले तत्कालीन महेन्द्रनगर नगर विकास समितिलाई विघटन गरेपछि नयाँ कार्य समिति गठन गर्न ढिलाइ गरेका कारण 8.5 करोडमा निर्माण भएको सभागृह सञ्चालनमा आउन ढिलाइ भएको छ। नगर विकास समितिले आफ्नै जग्गा बिक्री गरेर निर्माण गरेको सभागृह सञ्चालनमा नआउँदा अलपत्र तथा खण्डहर बन्दै गएको छ। अब यहाँ साह्रै उच्च अब अहिलेसम्म चाहिँ अब केही जिम्मा पनि लिएका छैनन् होइन, त्यतिमै चाहिँ पछाडि पनि पर्खाल छैन। अब यहाँ वृक्षरोपण पनि गरेँ, अब वृक्षरोपणको पनि अब पछाडि तार घेरा छैन, केही छैन, अब त्यतिकै बिरुवा पनि जम्मै गाईभैँसीले खाएर सिद्धाइसकेको छ। सभागृहको निर्माण सम्पन्न भइसकेको भए पनि निर्माण व्यवसायीले भने भुक्तानी पाएका छैनन्। रकम भुक्तानी प्रक्रियाका लागि एक तहमाथि जानुपर्ने भएकाले सङ्घीय कार्यालय धनगढीमा फाइल पेश भएको र केही दिनमै स्वीकृत भएर आउने बताइएको छ। हामीले यसको भुक्तानी प्रक्रियाका लागि एक तह माथि जानुपर्ने भए हुनाले अब हाम्रो सङ्घीय आयोजना इकाई कार्यालयको जिम्मा यो अफिस लगाइएको छ। अहिले अब सङ्घीय इकाई योजना कार्यालयले यो आफूभन्दा माथिबाट स्वीकृति दिनुपर्ने भए हुनाले यसलाई अहिले हाम्रो सहर विकास मन्त्रालयमा भुक्तानीका लागि फाइल हामी लेखिपठाएका छौँ। सायद लाग्छ होला यही महिनाभित्रै नगर विकास समिति भङ्ग भइसके पश्चात सभागृह व्यवस्थापनको जिम्मेवारी सहरी विकास मन्त्रालयले सङ्घीय कार्यान्वयन इकाई धनगढीलाई दिएको छ। तर भीमदत्त नगरपालिकाले पनि आफ्नो क्षेत्रमा पर्ने र सरोकारको विषय भएकाले सञ्चालनका लागि चासो देखाएको छ। भीमदत्त नगरपालिका पनि सरोकारको विषय वस्तु भएको हुनाले भीमदत्त नगरपालिका ले सिटी हल सञ्चालन गर्नका निम्ति सहमति प्राप्त भयो भने हामी सञ्चालन गर्छौँ भनेर हामी पत्राचार गरेको सन्दर्भ छ हाम्रो सहरी विकास मन्त्रालयमा। तर पत्राचार गरिसके पछाडि लिजमा दिन सकिन्छ भन्ने किसिमको व्यवहारको पत्र हामीले पनि प्राप्त गरेको सन्दर्भ छ। सम्बन्धित मन्त्रालयसँग यो विषयमा कुराकानी अगाडि बढाउने कुराका निम्ति हामी जान्छौँ। यसरी सुदूरपश्चिमकै सबैभन्दा ठुलो सभागृह निर्माण भइसकेपछि पनि अलपत्र बन्दा करोडौँको लगानी बालुवामा पानी हाले चाहिँ भएको छ। तसर्थ आर्थिक समृद्धिको मेरुदण्ड बन्न सक्ने यस सभागृहको संरक्षण र सञ्चालनका लागि सम्बन्धित सरोकारवालाहरूको ध्यान जान आवश्यक। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरूले सेक्युरिटी प्रिन्टिङ प्रेस स्थापनाका लागि पूर्व संचार मन्त्री गोकुल बास्कोटा संलग्न भएको भनिएको अडियोको सत्य तथ्य सदनलाई जानकारी गराउन सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकको शून्य समयमा बोल्दै कंग्रेसका सांसदहरूले मन्त्री संलग्न भएको भनिएको घटना लगायतका पछिल्ला घटनाबारे संसदलाई जानकारी गराउन प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका हुन्। सांसदहरूले आफ्ना कामको जस लिन लामो समय लिन सक्ने सरकारले सेक्युरिटी प्रिन्टिङ प्रेसमा भएको भनिएको 70 करोडको कमिसनको अडियो बारे जवाबदेही नभएको भन्दै आक्रोश समेत पोखेका छन्। कैलालीमा सम्बन्ध विच्छेद गर्नेहरूको संख्या बढ्दै गइरहेको छ। नयाँ संहिता आएपछि अहिले पुरुषहरू पनि सम्बन्ध विच्छेदका लागि अदालतमा उजुरी दिन थालेका छन्। जिल्ला अदालत कैलालीका अनुसार चालु आर्थिक वर्षको 6 महिनामा मात्रै 39 जना पुरुषहरूले सम्बन्ध विच्छेदका लागि उजुरी दर्ता गरेका छन्। गत आर्थिक वर्ष 2075-76मा
86 जना पुरुषहरूले सम्बन्ध विच्छेदका उजुरी दिएका थिए। को संख्या 179 थियो, पुरुषले दिएको संख्या 86 थियो है। अब यो लगत फर्छौट पनि छ हाम्रो, त ती त्यति मध्येमा चाहिँ यो फर्छौट 88 भएको रहेछ पुरुष साल, चाहिँ बाँकी 91 भएको रहेछ। अनि यसपालिको यस आबको अहिले 6 महिनाको अवधिमा पुरुषवादी भएको 39 भइसकेको छ। हेर्नुहोस्, पोहोर साल वर्षभरिमा 86 थियो भने अहिले साल 6 महिनामै 39 परिसक्यो, र महिलावादी 126। सम्बन्ध विच्छेद गर्नेहरू 30 वर्ष मुनिका बढी छन् हुने गर्दछ। त्यसको कारणले उनीहरूको व्यवहारमा आएको बिखरावका कारणले, कन्ट्राडिक्सनका कारणले बिस्तारै जस्तो विवादको चरण सुरुवाती दिनहरूमा सानो रूपमा हुन्छ, पछि विवाद बढ्दै जाँदाखेरि उनीहरूको नगरपालिका, गाउँपालिका अथवा सरपञ्च भलाजिमीसम्म पुग्छ, अनि अन्ततोगत एक दिन चाहिने बाटो खोज्दै जाँदाखेरि सम्मानित अदालत समक्ष पुग्छ। सम्बन्ध विच्छेदका मुद्दाको प्रकृति हेर्दाखेरि सबैमा एउटै किसिमको हुँदैन। जस्तो वैवाहिक सम्बन्ध कायम भइसके पश्चात उनीहरूको टाढा टाढाको बसाइले गर्दाखेरि पनि एक खालको चाहिँ विच्छेदका मुद्दा दुने महिलाहरूको संख्या पुरुषहरूको भन्दा दोब्बर रहेको छ। विक्रम सम्वत 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पमा राहत वितरणका लागि ल्याइएका 50,000 बण्डल जस्ता पाता सल्ट ट्रेडिङ कर्पोरेसन कार्यालय वीरगञ्जमा थन्काएर राखेका छन्। जस्ता पाता न त प्रयोगमा ल्याउन सकिएको छ, न त बिक्री नै गर्न सकिएको छ। जस्ता पातामा घाम पानीले गर्दा फिया लाग्दै गएका कारण करोडौंको सम्पत्ति कबाडीमा परिणत हुन थालेको छ। एक रिपोर्ट। नेपालमा विनाशकारी भूकम्प आएका बेला राहत वितरणका लागि ल्याइएका 50,000 बण्डल अर्थात 3,80,000 बढी जस्ता पाता साल ट्रेडिङ कर्पोरेसन कार्यालय वीरगञ्जमा थन्काएर राखिएका छन्। जस्ता पाता बिक्रीका लागि 4 पटक टेन्डर खोलिएको तर बजार मूल्यभन्दा झन्डै दोब्बर महँगो मूल्य राखिँदा टेन्डर सफल नभएको साल ट्रेडिङ कर्पोरेसन कार्यालय वीरगञ्जले जनाएको छ। जुन विनाशकारी भूकम्प गएको थियो देशमा, त्यसको लागि भनेर त्यहाँ 50,000 बण्डल भएको छ, त्यसमा चाहिँ 3,80,000 हाराहारी पिस होला। रेखदेख हामीले गरिरहेको छौँ, समय समयमा हेरेर सबै हाम्रो मान्छे खटाएको छौँ त्यहाँ रेखदेखलाई। भूकम्प पीडितहरूको लागि जस्ता पाता ल्याइएको भए पनि वितरण नगरिनु र बिक्रीका लागि दोब्बर दर रेट राखेर टेन्डर गर्नु नेपालमा बढ्दै गइरहेको भ्रष्टाचारको एक उदाहरण भएको गिरिजा प्रसाद कोइराला फाउन्डेसन पर्साका अध्यक्ष मोहम्मद साहबुद्दिन अन्सारीको भनाइ छ। राज्यले मापदण्ड जुन अनुसार टेन्डर आह्वान गरेपछि टेन्डरदाताहरूले टेन्डर हाल्नुभन्दा पहिला बजारको मूल्यभन्दा दोब्बर मूल्य छ, राख्दा राख्दा गोदाममा त्यो खिया परेर गइसकेको छ, बजारको मूल्यभन्दा यो यहाँको मूल्य साल ट्रेनिङको मूल्य बढी भएको हुनाले टेन्डर कसैले आह्वान गर्न सकिरहेको अवस्था छैन। नेपाल सरकारले भने जस्तै गाउँ गाउँमा सिंहदरबार हामी पुर्याउँछौँ, गाउँ गाउँमा सिंहदरबार त पुगेन तर भ्रष्टाचार निश्चित रूपमा पुगेको छ। हरेकमा इन्जिनियरको भाग छुट्टै हुन्छ, कार्यालय प्रमुखको भाग छुट्टै हुन्छ, कुनै ठेकदारले काम गर्दा पिसिडिसी दिएन भने उसको बिलै पास हुँदैन, अनि कहाँबाट राज्य विकास हुन्छ। नेपाली जनताको पैसाले किनिएको जस्ता पाता खिया लागेर गए पनि नेपाल सरकार मौन बस्नु विडम्बनाको विषय बनेको जिल्ला समन्वय समिति वीरगञ्जका प्रमुख नेक मोहम्मद अन्सारीले बताउनुभयो। नेपाल सरकारको यो लापरवाही कुनै संस्थासँग, कुनै आफ्नो जसरी कि यो खाद्य संस्थान भयो त्योसँग मगायो, के कारणले कसरी किन त्यसलाई उपयोग गरेन, किन त्यसलाई लिएन, त्यो जुन खाद्य संस्थानको जुन पैसाको अहिले दुरुपयोग जस्तै भइरहेछ, त्यो त पैसा जब दिनका दिन त्यो जीर्ण अवस्थामा गइरहेछ भने त्यो एक हिसाबले हेऱ्यौँ भने त्यो जनताको पैसा जुन छ त्यो जनताको पैसा अब त्यो खेर गइरहेछ। साल ट्रेडिङको प्राङ्गणमा राखिएको जस्ता पाता घाम पानीले गर्दा दिन प्रतिदिन खिया लाग्दै गएका छन्। यसरी करोडौंको सम्पत्ति कबाडीमा बेच्नुपर्ने अवस्था आउन सक्ने देखिएकाले यसतर्फ समयमै सरकारवालाको ध्यान जान जरुरी छ। टिभी टुडे समाचारका लागि पर्सबाट उमेश दुबेको रिपोर्ट। अब आर्थिक समाचार। सिटी रेवान पोखराको आयोजनामा पोखरामा 8 सिटी रेवान महोत्सव तथा फूड फेस्टिवल 2076 आयोजना हुने भएको छ। लोक दोहरी क्षेत्रको विकास र संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले आयोजना गर्न लागि महोत्सव यही फागुन
23 गतेदेखि 25 गतेसम्म सञ्चालन हुनेछ। फुड फेस्टिभलमा रत्यौली गीत प्रतियोगिता, कृषि प्रदर्शनी, मौलिक खानाका परिकार, पोखरामा उत्पादित विभिन्न वस्तुको प्रदर्शनी, पप कन्सर्ट, विभिन्न कलाकारहरूको प्रस्तुति रहने जनाइएको छ। सुनको भाउ बुधबार तोलामा 500 रुपियाँले घटेको छ। बुधबार सुनको प्रति तोला 79,500 रुपियाँमा कारोबार भइरहेको सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ। गएको सोमबार एकै दिन तोलामा 1500 रुपियाँले बढेर तोलाको अहिलेसम्मकै महँगो 80,300 रुपियाँमा कारोबार भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा 52 जना कोरोनाका नयाँ बिरामीहरूको मृत्यु भएको छ। गएको 3 हप्तादेखि दिनहुँ 100 भन्दा बढीको संख्यामा मृत्यु हुने क्रममा भने केही कमी आएको छ। हालसम्म चीनमा कोरोनाकै कारण मृत्यु हुनेको संख्या 2,715 जना पुगेको छ। बुधबार मात्रै 401 जना नयाँ संक्रमित व्यक्ति भेटिएको पनि जनाइएको छ। यस्तै दक्षिण कोरियामा कोरोनाका कारण मृत्यु हुनेको संख्या बुधबारसम्म 11 जना पुगेको छ र संक्रमितको संख्या वृद्धि भएर 1,146 जना पुगेको छ। चीन बाहिर यति ठूलो संख्यामा संक्रमण फैलिएको कोरियामा नै हो। करिब 10 जनाको मृत्यु र 300 भन्दा बढी संक्रमित भएको इटालीले 11 वटा शहरमा आवत जावत नै बन्द गरेको छ। कोरोनाकै कारण 2700 भन्दा धेरैको मृत्यु भइसकेको छ भने 80,000 भन्दा बढी मानिस संक्रमित रहेको पुष्टि भएको छ। अब खेल समाचार। ललितपुरको महालक्ष्मी नगरपालिकामा नगरस्तरीय अन्तर्विद्यालय दोस्रो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको बुधबार एक कार्यक्रमका बीच शुभ तारा स्कुलमा उद्घाटन गरिएको छ। उद्घाटन कार्यक्रममा बोल्दै नगर प्रमुख रामेश्वर श्रेष्ठले विद्यार्थीहरूको सर्वाङ्गीण विकास गर्न प्रतियोगिता आयोजना गरिएको जानकारी दिनुभयो। प्रमुख श्रेष्ठले शैक्षिक विकाससँगै विद्यार्थीहरूको शारीरिक र मानसिक विकास गर्न नगरपालिकाले विद्यालयहरूमा विभिन्न अतिरिक्त क्रियाकलापहरूमा सहयोग गर्दै आएको बताउनुभयो। मूल उद्देश्य चाहिँ विद्यार्थीहरूको सर्वाङ्गीण विकास गर्नु हो। विद्यार्थीहरूलाई शैक्षिक क्षेत्रमा मात्र गुणस्तर बाँचेर पुग्दैन, त्यसको साथसाथै उहाँहरूको शारीरिक, मानसिक र बौद्धिक विकास गर्न पनि नितान्त जरुरी छ। त्यो विकासको लागि नगरपालिकाले विभिन्न अतिरिक्त क्रियाकलापहरू, खेलकुद, त्यस्तै गरी हिज्जे प्रतियोगिता, क्विज कन्टेस्ट, त्यसपछि आएर वाद विवाद लगायतका स्टोरी राइटिङहरू, त्यस्तै राइटिङ लगायतका कम्पिटिसनहरू गरिरहेको छ। 3 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा नगरपालिकाभित्रका 24 वटा विद्यालयहरूको सहभागिता रहेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। राष्ट्रपति भण्डारी सुदूरपश्चिम प्रदेशको 3 दिने भ्रमणमा विश्व नेपाली साहित्य महोत्सवको उद्घाटन। नेपाली साहित्य र लोक परम्पराको जगेर्नामा एकजुट हुनुपर्नेमा जोड। काठमाडौँको नागार्जुन नगरपालिका साक्षर नगर घोषणा। 18 करोड लागतमा बन्ने प्रशासकीय भवनको शिलान्यास। सेवा प्रवाहमा सहजता मिल्ने विश्वास। निर्माण सम्पन्न भएको 2 वर्ष बितिसक्दा पनि कञ्चनपुरको सभागिरा सञ्चालनमा आउन सकेन। 8 करोड लागतमा निर्माण भएको सभागिरा खण्डहर बन्दै। भूकम्प पीडितलाई किनेको जस्ता पाता अझै प्रयोगविहीन अवस्थामा। सम्बन्धित निकायको ध्यान नपुग्दा करोडौंको सम्पत्ति कवाडीमा परिणत हुँदै। र चीनमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्यामा कमी। दक्षिण कोरियामा भने संक्रमण बढ्दो। कोरोनाका कारण विश्वभर 2700 बढीको मृत्यु। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। नमस्कार।